सम्म बढेको देखाएको छ भने यहाँ अनि त्यसपछि टीएस डायग्राममा 2 देखि 3 अनि टेम्परेचर पनि बढेको देखाएको छ। अथवा यहाँ चाहिँ 2 र 3 मा कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ। त्यसपछि 3 र 4 मा एक्सपान्सन चाहिँ हुने भयो। यहाँ प्रोसेस 3-4 इज एन एडियाबाटिक इजेन्ट्रोपिक एक्सपान्सन, यो भनेको पावर स्ट्रोक भयो। पावर स्ट्रोक 3 र 4 मा पावर स्ट्रोक भयो। पावर स्ट्रोकमा पिस्टन टिडिसीबाट बिडिसीतिर आउँछ र अनि पावर हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्दै पिस्टन टिडिसीबाट बिडिसीमा आउँछ। यो बेलामा एक्सपान्सन स्ट्रोकमा टेम्परेचर चाहिँ घट्छ, प्रेसर पनि घट्छ। यहाँ प्रेसर पिभी डायग्राममा प्रेसर घटाएको देखाएको छ, त्यसै भोल्युम पनि बढेको देखाएको छ। अनि टीएस डायग्राममा हेर्ने हो भने टेम्परेचर एक्सपान्सन स्ट्रोकमा इजेन्ट्रोपिक एक्सपान्सन स्ट्रोकमा 3 र 4 मा टेम्परेचर चाहिँ घटेको देखाएको छ टीएस डायग्राममा। त्यस्तै अनि 4 र 1 भनेको हिट रिजेक्सन। 4-1 process 4-1 completes the cycle by a constant volume process in which heat is rejected from the air while the piston is at bottom dead center। अब यहाँ हामीले हेर्ने हो भने 4 र 1 भनेको हिट रिजेक्सन भयो। यो चाहिँ कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन भयो अथवा चाहिँ बर्निङ अफ एयर अथवा चाहिँ एक्चुअलीमा बर्निङ अफ एयर फिल्ड मिक्सचर हुन्छ। यो साइकलमा बर्निङ अफ एयरको चाहिँ एक्जस्ट फालिन्छ। यो कन्स्ट्यान्ट भोल्युममा यो अटो साइकलमा कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ भने कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन हुन्छ। अनि 1 र 2 कम्प्रेसन भयो अथवा इजेन्ट्रोपिक प्रोसेस भयो भने 3 र 4 त्यो इजेन्ट्रोपिक एक्सपान्सन भयो। भनेपछि जसरी यो 0-1 भनेको सक्सन भयो, 1 र 2 कम्प्रेसन भयो अनि पिस्टन टिडिसीमा पुग्दाखेरि हिट एडिसन हुन्छ कन्स्ट्यान्ट भोल्युममा। 2 र 3 मा हिट एडिसन भएको कारणले गर्दाखेरि प्रेसर बढ्छ। अनि टीएस डायग्राममा हेर्ने हो भने कन्स्ट्यान्ट भोल्युममा त्यसमा पनि टेम्परेचर बढाएको देखाएको छ। त्यसपछि पावर स्ट्रोक आउँछ। पावर स्ट्रोकमा हिट रिजेक्सन हुन्छ। 3 र 4 पावर स्ट्रोक भयो, पिस्टन टिडिसीबाट बिडिसीमा जान्छ, त्यो बेलामा हिट रिजेक्सन हुन्छ अथवा पिस्टन टिडिसीबाट बिडिसीमा जाँदाखेरि हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ। त्यसपछि 4 र 1 भनेको यहाँ एक्जस्ट स्ट्रोकमा ग्यासलाई चाहिँ एक्जस्ट गरेको देखाएको छ। एक्जस्ट हुँदाखेरि टेम्परेचर र प्रेसर घट्दै गएको देखाएको छ। यहाँ टीएस डायग्राममा टेम्परेचर घटाएको देखाएको छ भने पिभी डायग्राममा प्रेसर कन्स्ट्यान्ट भोल्युममा प्रेसर घटेको देखाएको छ। अनि प्रोसेस 1-0 द मास अफ एयर इज रिलिज टु द एटमोस्फियर इन ए कन्स्ट्यान्ट प्रेसर प्रोसेस। यो 1 र 0 मा जुन एक्जस्ट यो वास्तवमा भने 4, 1 र 0 भनेको एक्जस्ट स्ट्रोकमा गनिन्छ। यो भनेको अटो साइकल भयो। अटो साइकल प्रायः स्पार्क इग्निसन इन्जिन अथवा पेट्रोल इन्जिनमा प्रयोग गरिएको हुन्छ। यसको अब थर्मल इफिसियन्सी, अटो साइकलको थर्मल इफिसियन्सीलाई यसरी दिएको छ। थर्मल इफिसियन्सी अफ अटो साइकल इज इक्वल टु क्युएस हिट सप्लाइड माइनस हिट रिजेक्टेड बाई क्युएस हिट सप्लाइड। भनेको अटो साइकल भनेको क्युएस माइनस क्युआर डिभाइडेड बाई क्युएस। यहाँ क्युएस भनेको हिट सप्लाइड भयो, क्युआर भनेको हिट रिजेक्टेड डिभाइडेड बाई क्युएस हिट सप्लाइड भयो। अनि त्यस्तै अब कन्सिडरिङ कन्स्ट्यान्ट भोल्युम प्रोसेस 2, 3 and 4-1 द हिट सप्लाइड एन्ड रिजेक्टेड अफ एयर क्यान बी रिटेन एज क्युएस भनेको एमसिबी T3 माइनस T2। एम भनेको मास अफ एयर भयो, सिबी स्पेसिफिक हिट एट कन्स्ट्यान्ट भोल्युम, यो T3 र T2 भयो। त्यस्तै अब हिट रिजेक्सन भनेको चाहिँ एमसिबी T4 माइनस T1 भयो। यसमा चाहिँ हिट रिजेक्सन भयो। यो अटो साइकलको चाहिँ यो क्यु र एसको राख्दाखेरि अटो साइकलको थर्मल इफिसियन्सी इज इक्वल टु 1 माइनस T4 माइनस T1 डिभाइडेड बाई T4 माइनस T1 हुन्छ। Considering isentropic process 1, 2 and 3, 4, we have T2 by T1 is equal to P1 by P2 gamma minus 1 by and T3 by T4 is equal to P4 by P3 gamma minus 1 by। यहाँ gamma भनेको स्पेसिफिक हिट रेसियो भयो। स्पेसिफिक हिट रेसियो भनेको CP by
CB भयो. Both the volume ratio P1 by P2 and P4 by P3 are equal to the compression ratio R. Therefore, P1 P2 is equal to P4 by P3 is equal to R. R भनेको यसमा compression ratio भयो. यसरी हाम्रो थर्मल यो अटो साइकलको थर्मल इफिसियन्सीलाई 1 - 1 by R गामा - 1 बाट पनि पत्ता लगाउन सक्छौं. त्यसै यहाँ कम्प्रेसन रेशियो र थर्मल इफिसियन्सी देखाएको छ. कम्प्रेसन रेशियो बढेपछि यहाँ थर्मल इफिसियन्सी पनि बढेको देखाएको छ. अथवा यो गामा अनुसार पनि थर्मल इफिसियन्सी फरक पर्न जान्छ. जस्तै एक्जस्ट ग्यासको गामा इक्वल टु 1.30, एयरको 1.4, अर्को मोनो अटोमिक ग्यास गामा इक्वल टु 1.67 दिएको छ. यहाँ सबभन्दा बढी थर्मल इफिसियन्सी मोनो अटोमिक ग्यासको रहेको छ. यहाँ आर भनेको कम्प्रेसन रेशियो भयो, गामा भनेको स्पेसिफिक हिट रेशियोजहरु भयो. अनि यहाँ वर्क आउटपुटहरु यहाँ दिएको छ यो फर्मुलामा. यो तपाईहरुले पहिला पढिसक्नु भएको छ. त्यहाँबाट चाहिँ यो पहिलाको बाट पढ्न सक्नुहुन्छ. यो W इक्वल टु कसरी यो यस्तो आयो भनेर. यहाँ आर भनेको चाहिँ प्रेसर रेशियो P2 by P1 is equal to P3 by P4 is equal to R गामा. यो R भनेको यहाँ प्रेसर रेशियो. त्यसै यहाँ वर्क आउटपुटहरु दिएको छ. यो चाहिँ दूरी हो. अनि मिन इफेक्टिभ प्रेसर पनि यो फर्मुलाबाट हामी पत्ता लगाउन सक्छौं. PM is equal to वर्क आउटपुट डिवाइडेड बाइ स्वेट भोल्युम. स्वेट भोल्युम भनेको P1 - P2 भयो. अनि यो फर्मुलाबाट पनि हामी PM बाट मिन इफेक्टिभ प्रेसर चाहिँ पत्ता लगाउन सक्छौं. अनि यो TS डायग्राम दिएको भयो. अघि चाहिँ गइसके यो पनि. त्यसै अब यो वास्तवमा हेर्ने हो भने यो एक्चुअल अटो साइकलको एक्चुअलमा चाहिँ यस्तो हुन्छ. यो अघिको चाहिँ आइडियल साइकल भयो. यो चाहिँ हाम्रो जुन चित्रमा दिएको छ यो आइडियल साइकल, यो एक्चुअल साइकल चाहिँ यस्तो हुन्छ. यसमा चाहिँ यो इन्टेक स्ट्रोक भनेको यो यहाँ इन्टेक स्ट्रोक यहाँदेखि यहाँसम्म दिएको छ. वास्तवमा यो चाहिँ इन्टेक स्ट्रोक भनेको एटमोस्फियरिक एयर प्रेसर भन्दा कम प्रेसरमा कन्स्ट्यान्ट एयर प्रेसरमा सक्सन स्ट्रोक हुन्छ. त्यसै अनि यहाँ यो पी एटमोस्फेरिक भन्दा कम एयर प्रेसरमा इन्टेक स्ट्रोक सुरु भएको छ. अथवा चाहिँ इन्टेक स्ट्रोक सुरुमा चाहिँ इन्टेक स्ट्रोकमा पिस्टन तिरिसबाट विदिशमा आउँदाखेरि एयर इन्टेक हुन्छ. जुन चाहिँ कन्स्ट्यान्ट प्रेसरमा एयर इन्टेक हुन्छ. तर प्रेसर चाहिँ एटमोस्फेरिक बिलो एटमोस्फेरिक प्रेसर रहेको छ. त्यसपछि चाहिँ यहाँदेखि यहाँसम्म यो कम्प्रेसन स्ट्रोक सुरु भएको छ. यहाँ चाहिँ नम्बर लेखेको छैन. यहाँ यो पोइन्टदेखि त्यसपछि यो कम्प्रेसन स्ट्रोक भयो. कम्प्रेसन स्ट्रोकको एन्डमा TDC तिर पुग्न लाग्दाखेरि यहाँ TDC ठ्याक्कै TDC मा पुगेको छैन. TDC मा पुग्नै लाग्दाखेरि इग्निसन हुन्छ अथवा स्पार्क प्लग आगोको झिल्का दिन्छ. भनेको मतलब यहाँ हिट एडिसन हुन्छ. अनि हिट एडिसन भइसकेपछि यो कन्स्ट्यान्ट प्रेसरमा हिट एडिसन भएको देखाएको छ. जहाँ चाहिँ प्रेसर पनि टेम्परेचर पनि ग्यासको प्रेसर र टेम्परेचर दुईटै बन्द हुन्छ. त्यसपछि एन्ड अफ कम्बसन यहाँसम्म रहेको छ. त्यसपछि कम्बसन सकिसकेपछि एक्सपान्सन अथवा पावर स्ट्रोक सुरु भएको देखाएको छ. भनेको मतलब त्यसपछि यो पावर स्ट्रोक एक्सपान्सनमा पावर स्ट्रोक हुन्छ. त्यसपछि पावर स्ट्रोकमै विदेशी पुग्नुभन्दा अगाडि नै यो लाइन विदेशी गयो. विदेशी पुग्नुभन्दा अगाडि नै एक्जस्ट भल्भ यहाँ ओपन भएको देखाएको छ. त्यसपछि अनि यो विदेशी पुगिसकेपछि एक्जस्ट स्ट्रोक सुरु हुन्छ. एक्जस्ट स्ट्रोक एटमोस्फेरिक एयर प्रेसर भन्दा बडीमा कन्स्ट्यान्ट प्रेसरमा एक्जस्ट हुन्छ. ग्यास चाहिँ एक्जस्ट हुन्छ. त्यसपछि यहाँनिर TDC मा पुग्नुभन्दा अगाडि फेरि इन्टेक भल्भ ओपन भएको देखाएको छ. यहाँ चाहिँ एक्चुअल पेट्रोल इन्जिनको कर्भ भयो. PV र TS डायग्रामको कर्भ चाहिँ एक्चुअल यस्तो हुन्छ भनेर देखाएको भयो. यहाँ चाहिँ यो यस्ता इन्टेक स्ट्रोक यहाँ इन्टेक स्ट्रोक देखाएको भयो. त्यसपछि कम्प्रेसन स्ट्रोक, पावर स्ट्रोक र एक्जस्ट स्ट्रोक यसरी देखाएको छ.
अनि यहाँ टीएस डायग्राममा पनि देखाएको छ। यहाँ चाहिँ यो इजेन्ट्रोपिक भनेको 1 र 2 इजेन्ट्रोपिक भयो अथवा कम्प्रेसन स्ट्रोक अथवा चाहिँ एडियाबेटिक रिभर्सिबल प्रोसेस देखाएको भयो। 2 र 3 कन्स्ट्यान्ट प्रेसरमा हिट कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन भएको देखाएको भयो। त्यसपछि अनि एक्सपान्सन भयो, इजेन्ट्रोपिक एक्सपान्सन यहाँ दिएको छ। अनि त्यसपछि यो 401 भनेको हिट रिजेक्सन भयो अथवा चाहिँ एक्जस्ट स्ट्रोक भयो। अनि यो अघि जस्तै दिएको भयो। यसमा चाहिँ यो पनि आइडियल स्ट्रोकको देखाएको भयो। यो इन्टेक स्ट्रोक 0 देखि 1 भयो, 1 देखि 2 कम्प्रेसन स्ट्रोक अथवा त्यो एडियाबेटिक कम्प्रेसन पनि भन्छौँ हामी। अनि 2 देखि 3 कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन भयो। त्यसपछि 2 मा चाहिँ इग्निसन हुन्छ अनि इग्निसन भएपछि हिट एडेड हुन्छ। 2 र 3 कन्स्ट्यान्ट भोल्युममा हिट एडेड भयो, प्रेसर र टेम्परेचर बढ्यो। त्यसपछि एक्सपान्सन स्ट्रोक सुरु हुन्छ अनि त्यसपछि प्रेसर र टेम्परेचर घटेको देखाएको छ। त्यसपछि 4, 1 र 0 यो चाहिँ एक्जस्ट स्ट्रोक भयो जहाँ चाहिँ हिट रिजेक्सन हुन्छ अथवा क्यू आउट चाहिँ हुन्छ। त्यस्तै यो अटो साइकलकै देखाएको भयो। यो अघि भने जस्तै यो अटोको थर्मल इफिसियन्सी दिएको भयो। यो कम्प्रेसन रेसियो आर कम्प्रेसन रेसियो, त्यसपछि गामा भनेको एडियाबेटिक इन्डेक्स अथवा गामा इक्वल टु एडियाबेटिक इन्डेक्स अथवा स्पेसिफिक रेसियोजहरू स्पेसिफिक हिट रेसियोजहरू भयो। यो फर्मुलाबाट हामी थर्मल इफिसियन्सी अफ अटो साइकल पत्ता लगाउन सक्छौँ अथवा यो टेम्परेचरबाट हामीले यो गामा थाहा छ र आर थाहा छ भने हामीले यो अटो साइकलको थर्मल इफिसियन्सी पत्ता लगाउन सक्छौँ। त्यस्तै अब सबै टेम्परेचरहरू थाहा भयो भने पनि T4, T3, T2 र T1 थाहा भयो भने पनि हामी थर्मल इफिसियन्सी पत्ता लगाउन सक्छौँ। यो कम्प्रेसन रेसियो भयो P1/P2 इक्वल टु P4/P3। यो पनि अघि नै गइसकेको छ। यो अटो साइकलको इफिसियन्सिजहरू पत्ता लगाउने फर्मुला भयो। त्यसपछि यो अटो साइकल पर्छ डिजेल साइकल। अब हामीले डिजेल साइकल पढ्न गइरहेका छौँ। अटो साइकल र डिजेल साइकलमा मुख्य फरक भनेको हिट एडिसनमा फरक भयो। यहाँ 1 र 2 यहाँ कम्प्रेसन भयो। यहाँ डिजेल साइकलमा पनि अटो साइकलमा 1 र 2 कम्प्रेसन अथवा इजेन्ट्रोपिक अथवा एडियाबेटिक कम्प्रेसन 1 र 2 भयो। त्यस्तै यसमा पनि डिजेल साइकलमा पनि 1 र 2 एडियाबेटिक कम्प्रेसन अथवा इजेन्ट्रोपिक भयो। त्यसपछि यसमा पेट्रोल अटो साइकल इन्जिनमा 2 र 3 2 मा चाहिँ हिट एडिसन हुन्छ कन्स्ट्यान्ट भोल्युममा 2 मा हिट एडिसन हुन्छ। 3 सम्म चाहिँ कन्स्ट्यान्ट भोल्युममा हिट चाहिँ एडेड भएकोले टेम्परेचर र प्रेसर दुइटै बढेको देखाएको छ भने डिजेल इन्जिनमा कन्स्ट्यान्ट यहाँ P2 मा कन्स्ट्यान्ट प्रेसरमा हिट एडिसन भएको देखाएको छ। यसमा मुख्य फरक पेट्रोल इन्जिन र डिजेल इन्जिन अथवा अटो साइकल र डिजेल साइकलको मेन डिफरेन्स भनेकै यो हिट एडिसनमा हो। पेट्रोल इन्जिनमा कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ भने डिजेल इन्जिनमा कन्स्ट्यान्ट प्रेसर यहाँ P2 मा कन्स्ट्यान्ट प्रेसरमा हिट एडेड गरेको छ। त्यस्तै 3 र 4 मा एक्सपान्सन भयो। डिजेल इन्जिनको 3, 4 मा एक्सपान्सन भयो। त्यस्तै पेट्रोल इन्जिन अथवा अटो साइकलमा पनि 3 र 4 एक्सपान्सन भयो। त्यस्तै डिजेल साइकलमा 4 र 1 हिट रिजेक्सन भयो। पेट्रोल साइकल अटो साइकलमा पनि 4 र 1 हिट रिजेक्सन भयो। त्यही भएर यिनीहरूको यो दुईटा साइकल अटो साइकल र डिजेल साइकलको मेन डिफरेन्स भनेकै हिट एडिसन हो। एउटामा अटो साइकलमा कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ भने डिजेल साइकलमा कन्स्ट्यान्ट प्रेसर यहाँ P2 मा हिट एडिसन भएको देखाएको छ। यसमा पनि यो डिजेल साइकल भयो। डिजेल साइकलको प्रोसेसहरू अघि भने जस्तै दिएको भयो। जस्तै 1 र 2 भनेको यो इजेन्ट्रोपिक कम्प्रेसन भयो। इजेन्ट्रोपिक कम्प्रेसन भनेको एडियाबेटिक रिभर्सिबल भयो अथवा चाहिँ यहाँ हिट लस बिना नै ग्यासलाई कम्प्रेसन गर्छ भनेर देखाएको भयो। अनि 2 र 3 प्रोसेस कन्स्ट्यान्ट प्रेसर हिट एडिसन 2 मा चाहिँ स्पार्क प्लगलाई आगो यो इन्जेक्टरले फ्युल स्प्रे गर्न थाल्छ अनि 2-3 सम्म इन्जेक्टरले फ्युल स्प्रे गर्दै गर्छ अनि त्यसपछि यो एयर फ्युल मिक्सचर बर्न भएर हिट एडिसन हुन्छ। अब यहाँ हाम्रो हेर्ने हो भने एयरमा चाहिँ
फिल्ड स्प्रे 2 मा फिल्ड स्प्रे गर्छ अनि 3 सम्म फिल्ड स्प्रे गर्छ र ग्यास बर्निङ हुन्छ भनेर देखाएको भयो। अनि 2 र 3 मा टेम्परेचर बढेको यहाँ देखाएको छ टीएस डायग्राममा 2 र 3 मा यसरी टेम्परेचर बढेको छ। अनि त्यसपछि 3 र 4 प्रोसेस भनेको इजेन्ट्रोपिक एक्सपान्सन हो। 3 र 4 पीवी डायग्राममा पनि देखाएको छ, यहाँ टीएस डायग्राममा पनि 3 र 4 देखाएको जुनमा चाहिँ हिट रिजेक्सन हुन्छ अथवा यो भनेको पावर स्ट्रोक भयो जहाँ चाहिँ हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गरिन्छ। त्यसपछि 4 र 1 प्रोसेस भनेको कन्स्ट्यान्ट भोल्युम हिट रिजेक्सन भयो। अनि 4 र 1 यहाँ कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्ट देखाएको छ। त्यस्तै टीएस डायग्राममा पनि 4 र 1 मा टेम्परेचर हिट रिजेक्सन भएपछि यहाँ टेम्परेचर सधैँ घटेको देखाएको छ। यो चाहिँ कन्स्ट्यान्ट पी इक्वल टु सी भनेको यो कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन देखाएको छ। अनि यहाँ अर्को यो पनि डिजेल साइकलको प्रेसर भोल्युम डायग्राम भयो। यसमा पनि अघि भनेको छ यसमा इन्टेक स्ट्रोकको देखाएको छ। सुरुमा 0 र 1 देखि इन्टेक स्ट्रोक भयो, इन्टेक स्ट्रोक। त्यसपछि 1 र 2 कम्प्रेसन स्ट्रोक अथवा आदिबादिक कम्प्रेसन भयो 1 र 2 जुन ग्यासलाई कम्प्रेस गर्दै लान्छ अथवा पिस्टन चाहिँ विदेशीबाट टीटीसीमा जाँदै गर्दाखेरिको यो कम्प्रेसन गरेको देखाएको छ जसमा चाहिँ प्रेसर र टेम्परेचर बढ्दै गएको देखाउँछ। त्यसपछि कन्स्ट्यान्ट प्रेसरमा हिट एडिसन भएको देखाएको छ अथवा चाहिँ यहाँनिर 2 पोइन्टमा फ्युल इन्जेक्ट गरिन्छ। फ्युल इन्जेक्ट गरेपछि यो हिट एडेड हुन्छ बर्निङ एयर फिल्ड मिक्सचर बर्निङ भएर अथवा ग्यास बर्न भएर हिट एडेड हुन्छ। त्यसपछि चाहिँ यो पावर स्ट्रोक देखाएको छ 3 र 4 पावर स्ट्रोक अथवा चाहिँ आदियाबाटिक एक्सपान्सन हो। त्यसपछि 4 1 र 0 एक्जस्ट स्ट्रोक भयो जहाँ चाहिँ हिट रिजेक्सन चाहिँ हुन्छ। यसमा यो विभिन्न फर्मुलाहरू दिएको छ जस्तै सीआर भनेको यो कम्प्रेसन रेसियो V1 बाई V2 कम्प्रेसन V1 यहाँ भयो V2 यता देखाएको छ भनेको मतलब V1 बाई V2 भनेको चाहिँ यहाँ कम्प्रेसन रेसियो भयो। अनि यहाँ चाहिँ P1 बाई P2 इक्वल टु P2 बाई P1 अनि यहाँ के छ यसको P र V को रिलेसन चाहिँ यहाँ दिएको छ। त्यसै यहाँ ER एक्सपान्सन ER भनेको एक्सपान्सन रेसियो भयो। यो चाहिँ 3 र 4 को प्रोसेसको लागि भयो एक्सपान्सन रेसियो भनेको P4 बाई P3। त्यसै P3 र P4 र P3 को यहाँ रिलेसन देखाएको छ। यहाँ के भनेको स्पेसिफिक हिट रेसियो भयो। त्यसै अब यो डिजेल साइकलमा यो क्युआर भनेको हिट रिजेक्सनको फर्मुला यो दिएको छ कि क्युआर इक्वल टु एमसिपी T4 माइनस T1। त्यसै हिट सप्लाइड क्युएस एमसिपी T3 माइनस T2। सिबी भनेको स्पेसिफिक हिट एट कन्स्ट्यान्ट भोल्युम भयो, सिपी भनेको स्पेसिफिक हिट एट कन्स्ट्यान्ट प्रेसर भयो। अनि डिजेलको इफिसियन्सी भनेको चाहिँ यहाँ यो यता डिजेल इज इक्वल टु 1 माइनस सिबी T4 माइनस T1 डिभाइडेड सिपी T3 माइनस T2 दिएको छ। अथवा चाहिँ यो गामा थाहा भयो भने पनि र टेम्परेचर थाहा भयो भने पनि हामीले डिजेल इन्जिनको इफिसियन्सी पत्ता लगाउन सक्छौँ। अनि यो पनि अघि जस्तै दिएको भयो, यो दुईटै डिजेल साइकल भयो। यो पिभी डायग्राम र टीएस डायग्राम देखाएको भयो। अनि यो इफिसियन्सीहरू कसरी पत्ता लगाउन सकिन्छ, यो थर्मल इफिसियन्सीहरू कसरी पत्ता लगाउन सकिन्छ दिएको भयो। जस्तै थर्मल इफिसियन्सी अफ डिजेल इन्जिन इक्वल टु हिट सप्लाइड माइनस हिट रिजेक्सन डिभाइडेड बाई हिट सप्लाइड भयो। यो भनेको 1 यता डिजेल इक्वल टु 1 माइनस 1 बाई गामा ब्राकेटमा T4 माइनस T2 बाई T3 माइनस T2 रहेको छ। त्यस्तै अब यही फर्मुला 1 र 2 प्रोसेसबाट हामीले T2 पत्ता लगाउन सक्छौँ। त्यस्तै हामीले यो रिलेसन P2 बाई T2 इक्वल टु P3 बाई T3 रिलेसन पनि हामीले पत्ता लगाउन सक्छौँ। यहाँबाट हामीले P2 अथवा T2 P3 अथवा T3 पनि पत्ता लगाउन सक्छौँ अन्य 3वटा कम्पोनेन्ट्सहरू थाहा भयो भने। अनि डिटेलमा थाहा पाउनको लागि तपाईहरुले यो फर्मुलाहरू चाहिँ फलो गर्न सक्नुहुन्छ। यहाँ T3 पत्ता लगाउने दिएको छ, T1 T3 पत्ता लगाउन सकिन्छ, त्यस्तै T4 पत्ता लगाउन सकिन्छ। त्यो थाहा भयो भने डिजेलको इफिसियन्सी पनि पत्ता लगाउन सकिन्छ यो फर्मुलाबाट। माथिको फर्मुला र यो फर्मुलाहरू सेमै हुन्।
यो वर्क आउटपुट पनि पत्ता लगाउन सकिन्छ। जस्तै W = P2 P3 - P1 प्लस यहाँबाट चाहिँ हामी वर्क आउटपुट पत्ता लगाउन सकिन्छ यो फर्मुलाबाट। त्यस्तै यहाँ यही मिन इफेक्टिभ प्रेसर पनि पत्ता लगाउन सकिन्छ। PM = यहाँ दिएको छ, यिनीहरूबाट मिन इफेक्टिभ प्रेसर पनि पत्ता लगाउन सक्छौँ। यसमा हामीले थाहा पाउनु पर्ने प्रोसेसहरू भयो 4वटा प्रोसेस, त्यसपछि मिन इफेक्टिभ प्रेसर, वर्क आउटपुट र थर्मल इफिसियन्सीहरू डिजेल इन्जिनको पत्ता लगाउन सक्छौँ। अनि अर्को भनेको यो एटकिन्सन साइकल छ। यो एटकिन्सन साइकल चाहिँ यो जेम्स एटकिन्सन भन्नेले 1882 मा पत्ता लगाएको हो र यो साइकल चाहिँ अटो साइकल जस्तै छ। अहिले चाहिँ यो टोयोटा यो अर्लियर जेनेरेसन टोयोटा प्रिउस हाइब्रिड इलेक्ट्रिक भेहिकलमा प्राय प्रयोग गरेको देखिन्छ। यो पिक्चर हाम्रो यो P र V डायग्राम हेर्ने हो भने अटो साइकल र एटकिन्सन साइकलमा अलिकति फरक छ। यसमा फरक यहाँ चाहिँ अरू प्रोसेसहरू यो 3 र 4 मा अटो साइकलमा 1 2 3 र 4 प्रोसेस मात्र साइकलमा एक्सपान्सन छ। यहाँ 3 देखि 4 सम्म बढाएको छ। यो अटो साइकल र डिजेल साइकलमा फरक यति मात्रै हो। अब यसमा प्रोसेसहरू हेर्ने हो भने 1 र 2, यहाँ 1 र 2 भनेको चाहिँ रिभर्सिबल आदियाबाटिक कम्प्रेसन भयो। जब चाहिँ सक्सन, यसमा चाहिँ सक्सनको देखाएको छैन, त्यसपछि एकैचोटि कम्प्रेसनको देखाएको छ। 1 र 2 भनेको रिभर्सिबल आदियाबाटिक कम्प्रेसन अथवा इजेन्ट्रोपिक कम्प्रेसन भयो। पेट्रोल इन्जिनमा जस्तै छ त्यस्तै 2 र 3 भनेको कन्स्ट्यान्ट भोल्युम हिट एडिसन। पेट्रोल इन्जिनमा पनि कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन भयो जस्तै यसमा पनि 2 मा चाहिँ हिट 2 पोइन्ट कन्स्ट्यान्ट भोल्युममा 0.2 मा चाहिँ हिट एडिसन सुरु हुन्छ, 3 सम्म सुरु हुन्छ यसमा चाहिँ। अनि टेम्परेचर र प्रेसर एकैचोटि बढ्छ। त्यसपछि 3 र 4 रिभर्सिबल एडियाबाटिक एक्सपान्सन। P3 र 4 भने चाहिँ यो चाहिँ एक्सपान्सन हुन्छ अथवा चाहिँ यो पावर स्ट्रोक भयो। पेट्रोल इन्जिनमा यो 4' सम्म मात्रै रहेको हुन्छ भने यो एटकिन्सन साइकलमा 4' एक्सपान्सनलाई बढाएर 4 सम्म पुर्याएको छ अथवा चाहिँ एक्सपान्सन अथवा वर्क चाहिँ बढाएको छ। त्यसै प्रोसेस 4 र 1 प्रोसेस भने कन्स्ट्यान्ट प्रेसर हिट रिजेक्सन भयो। यसमा चाहिँ यो एक्स्ट्रा थपेको चाहिँ कन्स्ट्यान्ट प्रेसरमा चाहिँ हिट रिजेक्सन हुने गरिन्छ। र पेट्रोल इन्जिनमा अथवा यो अटो साइकलमा कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन गरिन्छ भने यसमा चाहिँ कन्स्ट्यान्ट प्रेसरमा हिट रिजेक्सन भएको देखाएको छ। भनेपछि एटकिन्सन साइकल र अटो साइकल धेरै कुरामा मिल्दोजुल्दो छ, तर एक्सपान्सनमा फरक छ। जस्तै 3 र 4' अटो साइकलमा एक्सपान्सनमा हुन्छ भने यसमा एक्सपान्सन अथवा इजेन्ट्रोपिक प्रोसेसमा अथवा इजेन्ट्रोपिक एक्सपान्सनमा 3 देखि 4 सम्म गएको छ, जुन चाहिँ 4' देखि 4 सम्म अटो साइकलमा भन्दा यो साइकलमा बढेको देखाएको छ, जसले गर्दाखेरि वर्क बढ्छ। अनि त्यसपछि 4 र 1 मा हिट रिजेक्सन कन्स्ट्यान्ट प्रेसरमा हिट रिजेक्सन छ, तर अटो साइकलमा चाहिँ कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन गर्ने गरिन्छ। अनि यो पनि अघि देखाएको जस्तै हो। इन्टेक स्ट्रोक अघिकोमा पिभी डायग्राममा इन्टेक स्ट्रोक देखाएको थिएन, यसमा चाहिँ इन्टेक स्ट्रोक देखाएको छ। जस्तै इन्टेक स्ट्रोक 0 देखि 1 भयो, 0 देखि 1 इन्टेक स्ट्रोक, त्यसपछि 1 देखि 2 कम्प्रेसन स्ट्रोक अथवा एडियाबाटिक कम्प्रेसन भयो। 0 देखि 1 इन्टेक स्ट्रोक जसमा चाहिँ ग्यास इन्टेक हुन्छ। त्यस्तै त्यो ग्यासलाई चाहिँ कम्प्रेसन गर्नको लागि अथवा एयरलाई कम्प्रेसन गर्नको लागि कम्प्रेसन स्ट्रोक 1 र 2 कम्प्रेसन स्ट्रोक भयो। यहाँ दिएको छ कम्प्रेसन स्ट्रोक। त्यस कम्प्रेसन स्ट्रोक भनेको एडियाबाटिक कम्प्रेसन स्ट्रोक अथवा चाहिँ यो इजेन्ट्रोपिक कम्प्रेसन हो, जसले गर्दाखेरि ग्यासको अथवा एयरको प्रेसर र टेम्परेचर बढ्छ यो कम्प्रेसन स्ट्रोकको कारणले गर्दा। त्यसपछि यहाँ 2 र 3 मा कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ। यो चाहिँ यो टिडिसीमा हिट एडिसन भएको देखाएको भयो, जसले गर्दाखेरि प्रेसर र टेम्परेचर एकैचोटि बढ्छ। त्यसपछि 3 र
4 3 र 4 भनेको पावर स्ट्रोक अथवा एडियाबाटिक एक्सपेन्सन हो जुन चाहिँ पिस्टन टिडिसीबाट बिडिसीमा यहाँ 4 सम्म आउँछ अनि त्यसपछि 4 र 1 0 4 1 0 एक्जस्ट स्ट्रोक भयो जहाँ चाहिँ हिट रिजेक्सन गर्ने गरिन्छ अघि दुईटा हेर्दाखेरि यो अटो साइकल र एटकिन्सन साइकलमा फरक यति नै हो यो फरक भनेको यो 4 ड्यास अटो साइकल र एटकिन्सन साइकलमा फरक भनेको 4 ड्यास 4 र 1 हो यति चाहिँ एक्स्ट्रा हुन्छ अथवा वर्क चाहिँ बढी हुन्छ एटकिन्सन साइकलमा अनि यो एउटा एटकिन्सन साइकलको एउटा इन्जिन भयो यो चाहिँ इन्जिन भयो यसमा चाहिँ अब पेट्रोल साइकलमा क्राङ्कशाफ्ट रहेको हुन्छ भने यसमा चाहिँ यो क्राङ्कशाफ्ट ठ्याक्कै क्राङ्कशाफ्ट जस्तो त हुँदैन यसमा मेकानिजम अलि फरक छ किन यो मेकानिजम फरक हुँदाखेरि एक्सपान्सन स्ट्रोकमा अथवा पावर स्ट्रोकमा पिस्टन तलसम्म आउँछ अथवा चाहिँ एक्सपान्सन चाहिँ यसमा बढी हुन्छ अथवा चाहिँ वर्क कम्प्रेसन चाहिँ कम हुन्छ कम्प्रेसन स्ट्रोक चाहिँ कम हुने भयो तर एक्सपान्सन स्ट्रोकमा चाहिँ यसमा बढाएको हुन्छ यो एक्सपान्सन स्ट्रोक अथवा चाहिँ पावर स्ट्रोक बढाउनको लागि यस्तो मेकानिजम प्रयोग गरेको हुन्छ जुन क्राङ्कशाफ्टभन्दा अलिकति भिन्न फरक छ यो चाहिँ एटकिन्सन साइकल इन्जिनमा यस्तो खालको मेकानिजम राखेको हुन्छ यो पिस्टनलाई अप डाउन गराउनको लागि जसले गर्दाखेरि यो पिस्टनको स्वेट भोल्युममा फरक पर्न जान्छ अनि यो एटकिन्सन साइकलको थर्मल इफिसियन्सीहरू पत्ता लगाउने फर्मुला दिएको छ यो क्युआर हिट रिजेक्सनको फर्मुला भयो त्यस्तै क्युएस हिट सप्लाइडको फर्मुला भयो एटकिन्सन साइकलको थर्मल इफिसियन्सी भनेको चाहिँ हिट सप्लाइड माइनस हिट रिजेक्सन डिभाइडेड बाई हिट सप्लाइड भयो त्यहाँबाट चाहिँ हामी यो थर्मल इफिसियन्सी अफ एटकिन्सन साइकल पत्ता लगाउन सक्छौँ यो पनि थर्मल इफिसियन्सी पत्ता लगाउने फर्मुला भए अनि यो पिबिए र टिएस डायग्राममा देखाएको भयो अघि एक्सपेन्सन गरे जस्तै हो यो पिबिए डायग्राम यहाँ देखाएको छ र यो टिएस डायग्राम टेम्परेचर र एन्ट्रोपीको डायग्राम यहाँ देखाएको छ यहाँ 1 र 2 मा प्रेसर बढेको कम्प्रेसन इजेन्ट्रोपिक कम्प्रेसनमा 1 र 2 मा भोल्युम घट्दै गएको प्रेसर बढाएको देखाएको छ भने यो टिएस डायग्राममा टेम्परेचर पनि बढाएको देखाएको छ 1 बाट 2 मा टेम्परेचर चाहिँ बढ्छ त्यसपछि कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुँदाखेरि 2 र 3 को प्रेसर पिबी डायग्राममा बढेको देखाएको छ भने टिएस डायग्राममा टेम्परेचर बढाएको देखाएको छ कन्स्ट्यान्ट भोल्युममा 2 देखि 3 सम्म टेम्परेचर यहाँ बढेको देखाएको छ त्यस्तै 3 र 4 इजेन्ट्रोपिक एक्सपान्सनमा चाहिँ यो पिबी डायग्राममा प्रेसर घटेको देखाएको छ भने टिएस डायग्राममा प्रेसर घटेपछि टेम्परेचर पनि घट्ने भएको कारणले गर्दाखेरि यहाँ टेम्परेचर T3 बाट 4 ड्याससम्म घटेको देखाएको छ त्यसपछि यो 4 र 1 भनेको कन्स्ट्यान्ट भोल्युम यो अटो साइकलमा 4 र 1 कन्स्ट्यान्ट भोल्युममा हिट रिजेक्सन हुन्छ भने यहाँ एटकिन्सन साइकलमा कन्स्ट्यान्ट प्रेसरमा हिट 4 ड्यास र 1 हिट रिजेक्सन भएको देखाएको छ हिट रिजेक्सन हुँदाखेरि टेम्परेचर 4 ड्यासदेखि 1 सम्म टेम्परेचर घटाएको देखाएको छ यहाँ यसरी हेर्दाखेरि यहाँ यो सुरुमा यो कम्प्रेसन हुँदाखेरि 1 देखि 2 सम्म कम्प्रेसन हुन्छन् भने यो एक्सपेन्सनमा स्ट्रोकमा 3 देखि 4 सम्म पुग्छ भने 4 सम्म चाहिँ भोल्युम बढ्ने हुन्छ अथवा चाहिँ भोल्युम यो V1 देखि 4 ड्याससम्म भोल्युम बढ्छ भने मैले कम्प्रेसनमा पिस्टनको स्ट्रोक कम हुन्छ भने एक्सपेन्सनमा पिस्टनको स्ट्रोक लेन्थ चाहिँ बढ्छ यसमा हामीले बुझ्नुपर्ने यो एटकिन्सन साइकलमा कम्प्रेसनमा हुँदाखेरि पिस्टनको मुभमेन्ट अथवा स्ट्रोक लेन्थ चाहिँ कम हुन्छ यो पिक्चर अनुसार अनि त्यस्तै यो डायग्राम अनुसार चाहिँ पिस्टनको स्ट्रोक कम्प्रेसन स्ट्रोकमा कम हुन्छ भने एक्सपेन्सन स्ट्रोक चाहिँ एक्सपेन्सनमा पिस्टनको स्ट्रोक अफ लेन्थ अथवा डिस्टेन्स ट्राभल बाई पिस्टन इज मोर यहाँ चाहिँ 3 देखि 4 ड्याससम्म चाहिँ देख्न सकिन्छ भनेको मतलब चाहिँ
कम्प्रेसन र एक्सपेन्सन रेसियो फरक छ। एटकिन्सन साइकलमा कम्प्रेसन रेसियो र एक्सपेन्सन रेसियो फरक देखाएको छ। अनि यो विभिन्न फर्मुलाहरूबाट हामीले चाहिँ थर्मल इफिसियन्सीहरू अनि P1, P2, P3हरू, T4, T2, T3, T4हरू आदि पत्ता लगाउन सक्छौँ। अनि एटकिन्सन साइकलको थर्मल इफिसियन्सीहरू पनि यो पत्ता लगाउन सक्छौँ। पत्ता लगाउनको लागि तपाईँले एक्सपेन्सन रेसियोहरू थाहा पाउन सक्नुहुन्छ, कम्प्रेसन रेसियो थाहा पाउन सक्नुहुन्छ र अनि गामा थाहा पायो भने चाहिँ यो T4 र कम्प्रेसन यो एटकिन्सन साइकलको थर्मल इफिसियन्सीहरू पनि यो फर्मुलाहरूबाट पत्ता लगाउन सकिन्छ। यो पनि त्यही फर्मुलाहरू भयो। सो यो चाहिँ हाम्रो 3वटा साइकलको भयो। यसमा चाहिँ रक्षाजी हुनुहुन्छ। रक्षाजी हजुर सर। हजुर हुनुभयो। यसमा तपाईँले अटो साइकलमा कतिवटा प्रोसेसरहरू हुन्छ रे? यो डायग्राम कुन गयो? अटो साइकल कि डिजेल साइकल कि एटकिन्सन साइकल गयो? अटो साइकल। अटो साइकलको विशेषता के हो यसमा? यसमा 1 र 2 के हो? 0 1 भने के हो यसमा? 0 1 इन्टेक स्ट्रोक अनि 1 र 2 कम्प्रेसन हैन। 2 र 3 कम्बसन प्रोसेस है। अनि 3 र 4 भनेको चाहिँ पावर स्ट्रोक एडियाब्याटिक प्रोसेस। पावर स्ट्रोक अथवा एक्सपेन्सन स्ट्रोक हैन, एक्सपेन्सन। अनि 4 1 हिट रिजेक्सन भयो हैन। हिट रिजेक्सन भनेको कुन चाहिँ स्ट्रोक हो? एक्जस्ट। हिट रिजेक्सन भनेको एक्जस्ट स्ट्रोक हैन। अनि यो एक्चुअलमा यो चाहिँ अब यो 0 1 चाहिँ यो कन्स्ट्यान्ट प्रेसर हो कि कन्स्ट्यान्ट भोल्युम? कन्स्ट्यान्ट प्रेसरमा चाहिँ एयर इन्डक्सन हुन्छ कि कन्स्ट्यान्ट भोल्युममा एयर इन्डक्सन हुन्छ? यो कुन लाइन के हो? यो कन्स्ट्यान्ट प्रेसर हो कि कन्स्ट्यान्ट भोल्युम हो? यो 0 1 यो कन्स्ट्यान्ट प्रेसर हैन। 0 1 यो P मा यो साइडतिर P छ, P यतातिर P भयो, यतातिर भोल्युम भयो हैन। भनेपछि यो अब 1 र 2 मा प्रेसर त बढ्छ नि, अनि टेम्परेचर पनि बढ्छ यो प्रोसेस इजेन्ट्रोपिक कम्प्रेसनमा। बढ्दैन त्यो। कम्प्रेसन स्ट्रोकमा एयरको टेम्परेचर बढ्दै जान्छ हैन, प्रेसर पनि बढ्दै जान्छ हो। कन्स्ट्यान्ट भोल्युम प्रेसर बढ्दै जान्छ। प्रेसर बढ्दै गएपछि टेम्परेचर के हुन्छ? बढ्छ कि घट्छ? बढ्छ। अनि 2 मा हिट एडिसन हुन्छ। हिट एडिसन भएपछि अनि त्यसपछि के हुन्छ त? प्रेसर चाहिँ बढ्छ। प्रेसर चाहिँ बढेको देखायो हैन 2 र 3 मा। त्यस्तै अब टेम्परेचर के हुन्छ? हामीले TS डायग्रामबाट देख्न सकिन्छ नि हैन। टेम्परेचर के हुन्छ 2 र 3 को? प्रोसेस 2 र बढ्छ हैन। अनि एक्सपेन्सनमा के हुन्छ 3 र 4 को? प्रेसर घट्छ, भोल्युम बढ्छ, टेम्परेचर प्रेसर के हुन्छ? 3 र 4 मा प्रेसर के हुन्छ? भोल्युम कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर घट्छ हैन। 3 र 4 मा 3 र 4 मा टिभी मा डायग्रामबाट हेर्न सकिन्छ हैन। 3 र 4 मा प्रेसर घट्छ, एक्सपेन्सन हुन्छ। एक्सपेन्सन गएपछि प्रेसर के हुन्छ? घट्छ। प्रेसर घट्छ। भोल्युम के हुन्छ त? बढ्छ। भोल्युम बढ्छ हैन। त्यसपछि अब अर्को TS डायग्राममा हेर्नुस् त 3 र 4 मा प्रेसर टेम्परेचर चाहिँ हजुर
घट्छ घट्छ हैन यो त्यो अनुसार चाहिँ यो पिभी र टीएस डायग्राम बुझ्नुभयो हजुर सर बुझिन्छ है अब वास्तवमा तर एक्चुअलमा चाहिँ कस्तो हुन्छ त एक्चुअलमा चाहिँ एक्चुअल डायग्राम चाहिँ यस्तो हुन्छ एक्चुअल इन्जिन चाहिँ त्यो चाहिँ अघि हामीले हेरेको आइडियल कन्डिसनमा भयो हैन तर एक्चुअलमा चाहिँ यो डायग्राम अनुसार चाहिँ हुन्छ है ल धन्यवाद त्यस्तै आरजु श्रेष्ठ हुनुहुन्छ हजुर सर आरजु जी है तपाईले यो पिभी डायग्राम एक्सप्लेन गर्न सक्नुहुन्छ यो देखिन्छ नि मैले यहाँ कहाँ यो देखाइरहेको देखिन्छ देखिरहेछ सर देखिन्छ सर यसको अब इन्टेकको के छ यहाँ इन्टेकको चाहिँ इन्टेकको के छ कम्प्रेसनको के छ एकपल्ट यसो भन्न सक्नुहुन्छ यो इन्टेक चाहिँ हजुर सर त्यो प्रेसर र भोल्युम के हुन्छ भन्दै जाने हो जस्तै अब यो इन्टेक स्ट्रोकमा के हुन्छ यसलाई भन्नुहोस् त इन्टेकमा चाहिँ प्रेसर कन्स्ट्यान्ट रहेर भोल्युम बढ्छ सर अनि यो चाहिँ टेम्परेचर प्रेसर चाहिँ बिलो एटमोस्फेरिक हुन्छ कि एबभ एटमोस्फेरिक छ इन्टेकमा हजुर सो टेम्परेचर त एटमोस्फेरिकै हुन्छ होला नि एकछिनमा देखाउँछ है राम्रोसँग बिलो एटमोस्फेरिक हुन्छ बिलो एटमोस्फेरिक हुन्छ हैन यहाँ चाहिँ यहाँ पी एटमोस्फियर भनेर लेखेको छ नि हैन पी एटमोस्फियर भनेपछि यो चाहिँ इन्टेकको चाहिँ कहाँ पर्यो यो लाइन पी एटमोस्फियर भन्दा मुनि पर्यो नि हैन हजुर सर भनेपछि टेम्परेचर के हुने यो प्रेसर चाहिँ बिलो एटमोस्फेरिक हुने भयो कि एबभ एटमोस्फेरिक प्रेसर हुने भयो सो बिलो एटमोस्फेरिक हुने भयो बिलो एटमोस्फेरिक प्रेसर भएको कारणले गर्दाखेरि त सक्सन हुन्छ नि हैन हजुर एबभ एटमोस्फेरिक हाई प्रेसरतिर फ्लो हुनु खोज्छ सिलिन्डर भित्र यदि चाहिँ अब कम्प्रेसन स्ट्रोकमा प्रेसर बढी छ भने चाहिँ के हुन्छ एटमोस्फियरतिर त फालिन्छ नि प्रेसर हो तर चाहिँ अब सिलिन्डर भित्र के हुन्छ हाई टु लोमा ट्राभल गर्छ अनि के रे सक्छ नै हुँदैन हाई टु लोमा एयर हाई प्रेसरबाट लो प्रेसरमा एयर ट्रान्सफर हुन्छ अथवा फ्लो हुन्छ हैन हजुर त्यो भएको कारणले भने अनि आउँदैन त्यही भएको कारणले गर्दाखेरि पिस्टन टिडिसीबाट पिडिसीमा जाँदाखेरि के हुन्छ त अब यहाँ अनुसार पिस्टन चाहिँ टिडिसी यो टिडिसी भयो टिडिसीबाट विडिसीमा गयो विडिसीमा जाँदाखेरि भोल्युम बढ्दै गयो तर प्रेसर चाहिँ के हुन्छ त कन्स्ट्यान्ट प्रेसरमा प्रेसर कन्स्ट्यान्ट रहन्छ भोल्युम बढ्दै जान्छ सर भोल्युम बढ्दै जान्छ कन्स्ट्यान्ट प्रेसरमा एयर चाहिँ सिलिन्डरभित्र इन्ड्युस हुन्छ हो हजुर अनि त्यसपछि के हुन्छ यो लाइन देखाएको छ नि सर त्यसपछि कम्प्रेसन हुन्छ कम्प्रेसन भन्ने बित्तिकै भोल्युम घट्ने हो अनि भोल्युम घट्ने बित्तिकै प्रेसर बढ्छ सर प्रेसर बढ्दै गएको देखाएको छ हैन प्रेसर बढ्दै गएको देखाएको छ कहाँसम्म अनि त्यसपछि यो इग्निसन भयो इग्निसन यो चाहिँ एक्चुअलीमा चाहिँ इग्निसन यो टिटिसीनिर पुग्यो झन्डै टिटिसीनिर पुग्यो हैन टिटिसीमा पुग्नुभन्दा अगाडि छ कि टिटिसीमा पुगेपछि यो इग्निसन भएको छ सर अलमोस्ट टिटिसी पुग्दाखेरि छ सर अलमोस्ट के माथि त्यो स्पार्क दिने ठाउँ पनि हुन्छ यो नि त अलिकति टलरेन्स तर हामी के भन्छौँ त बिफोर टिटिसी नै स्पार्क प्लग आगो झिल्का दिए हुन्छ नि हैन हजुर सर त्यही भन्नु अनि अब इन्जिन स्पिडमा भर पर्छ जति इन्जिनको स्पिड बढी भयो त्यति नै त्यो इग्निसन के हुन्छ एडभान्स हुन्छ नि हैन बिफोर टिटिसी चाहिँ बढ्दै जान्छ अनि त्यसपछि यो के भएको देखाएको यो लाइन देखि इग्नाइट भएपछि अनि त्यो अब स्पार्क दिएपछि फ्युल बल्न थाल्छ सर कम्बसन हुन्छ त्यसपछि यसमा चाहिँ अब हामीले अर्को बेला चाहिँ प्रेसर र टेम्परेचर बढ्छ सर यस भन्दाखेरि हामी यसलाई के भन्छौँ अब थर्मोडाइनामिकको हिसाबले भने हिट के हुन्छ यहाँ हिट रिजेक्सन हुन्छ कि एडिसन हुन्छ सर हिट रिजेक्सन हुन्छ यो कन्डिसन के हो यो स्ट्रेट लाइन भने के हो यो झन्डै स्ट्रेट लाइन छ यो कन्डिसन के हो कन्स्ट्यान्ट भोल्युम सर कन्स्ट्यान्ट भोल्युममा हिट एडिसन हुन्छ हैन अनि त्यसपछि एन्ड अफ कम्बसन पछि अब के हुन्छ त्यसपछि अब त्यसपछि सर त्यो बलेको चाहिँ के रे त्यो एक्जस्ट हुन थाल्छ सर एक्जसन स्ट्रोक एक्जस्ट हुन्छ त सुरुमा के हुन्छ यहाँदेखि यहाँसम्म के भयो त टिटिसीमा पुग्दाखेरि
प्रेसर घट्दै गएर भोल्युम बढ्छ सर, एक्सपान्सन हुन्छ। एक्सपान्सन हुन्छ हैन, एक्सपान्सन हुन्छ, प्रेसर पनि गर्छ, भोल्युम पनि बढ्दै जान्छ हैन। प्रेसर भोल्युम बढ्दै जान्छ, प्रेसर चाहिँ घट्दै जान्छ। यो बेला पिस्टन चाहिँ कहाँबाट कहाँ आउँछ? सर टिडिसी देखि बिडिसी आउँछ। पिस्टन टिडिसी देखि बिडिसी आउँछ हैन। अनि यो चाहिँ एक्जस्ट बल ओपन, यो चाहिँ कहाँनिर भयो? बिफोर बिडिसी भयो कि बिडिसी आफ्टर बिडिसी भयो? एक्जस्ट बल बिफोर बिडिसी, बिडिसी पुग्नुभन्दा अगाडि नै एक्जस्ट बल खुलिसक्यो, ओपन भएर अनि त्यो बर्न ग्यासहरू फाल्छ सर। बर्न ग्यासेसहरू फाल्छ। अनि त्यहाँ यहाँदेखि अनि कुन स्ट्रोक सुरु हुन्छ? एक्जस्ट स्ट्रोक हुन्छ। एक्जस्ट स्ट्रोकमा के हुन्छ? कन्स्ट्यान्ट प्रेसर, कन्स्ट्यान्ट भोल्युम के हुन्छ? कन्स्ट्यान्ट प्रेसर हुन्छ सर, अनि भोल्युम घट्छ। सुरुमा चाहिँ यहाँबाट चाहिँ घट्दै गयो हैन। यहाँ झन्डै अब आइडियल साइकलमा चाहिँ कन्स्ट्यान्ट भोल्युममा चाहिँ हिट रिजेक्सन छ, तर चाहिँ यहाँ हिट रिजेक्सन चाहिँ यहाँ एक्जस्ट बल खुलेदेखि नै हिट रिजेक्सन हुन थाल्छ हैन। अनि यहाँनिर झन्डै कन्स्ट्यान्ट आयो, त्यसपछि यहाँ एक्जस्ट सुरु भयो, कन्स्ट्यान्ट भोल्युममा एक्जस्ट पुरा सुरु भयो। त्यो चाहिँ टेम्परेचर, एक्जस्टको टेम्परेचर एटमोस्फेरिक प्रेसर भन्दा के छ? घटी छ कि बढी छ? बढी छ सर। बढी छ। घट्यो भने के हुन्छ? बढी घटी भयो भने त एक्जस्ट ग्यासहरू निक्लिँदैन निक्लिँदैन। एटमोस्फेरिक प्रेसर भन्दा हाई ठुलो नै काम छ सर यसमा पनि। अनि भित्र हाई छ भने त बाहिर फाल्छ त्यसले। भनेपछि त एक्जस्ट ग्यासको प्रेसर जहिले पनि के हुनु पर्यो? एटमोस्फेरिक प्रेसर भन्दा बढी हुनु पर्यो सर। एटमोस्फेरिक प्रेसर भन्दा बढी हुनु पर्यो। अनि यसमा भर्खर केस गर्न लाग्नु भएको थियो कि? होइन सर, यो के अरे यो चाहिँ हाम्रो प्र्याक्टिकल केस हो। आइडियल केस भएको भए चाहिँ त्यो कर्भ भएको ठाउँमा स्ट्रेट लाइन आउँथ्यो भनेर भन्न लाग्यो सर। यो कर्भ भएको ठाउँमा स्ट्रेट लाइन आउँछ हैन। त्यसपछि त्यो एक्चुअल र यो आइडियलमा बुझ्नुभयो? बुझाछ सर। आइडियलमा चाहिँ हामी इयरलाई मास्क, इयर इन्ड्युस हुन्छ भनेर भन्नु पर्यो। यसमा चाहिँ हामी चाहिँ इयर फिल्ड मिक्सचरै बर्निङ हुन्छ नि हैन। जस्तै सुरुमा इयर पस्दाखेरि पनि इयर फिल्ड मिक्सचरै पस्छ, इयर मात्रै पस्दैन। तर आइडियलमा इयर मात्रै बर्निङ हुन्छ सर। इयर मात्रै, अब इयर स्ट्यान्डर्ड साइकलको रूपमा लिन्छौँ हामी आइडियललाई हैन। यति बुझ्नु भएको छ त हैन? सर ल त्यसो भए अर्को चाहिँ विनय तकाल चाहिँ हुनुहुन्छ सर। हजुर सर हजुर सर। के अरे क्वेसन सोध्ने नै हो र? हाम्रो 1 बजेदेखि प्रेजेन्टेसन छ सर। 1 बजेदेखि प्रेजेन्टेसन छ। 1 बजेदेखि प्रेजेन्टेसन छ, 12:55 भइसक्यो। फेरि ग्रुप डिस्कसन गर्नुपर्ने होला टिम मेम्बर्सहरूलाई। अनि अब त्यही भएर के सर। त्यसो भए चाहिँ आज हामी यति गरौँ, भोलि हामी कोर्स सिक्यौँ होला। त्यसो भए है यसमा नबुझेको छ भने भोलि चाहिँ तपाईँहरूले सोध्नु होला। हस् सर। अनि मैले